नमस्कार, म सङ्गिन श्रेष्ठ। आज पनि यहाँहरु समक्ष म आफ्नो विचार लिएर उपस्थित भएको छु। कृपया मेरो विचार र मेरो यस भिडियोलाई हेरिसक्नु भएपछि यहाँहरुले आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहुन म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरुमा हार्दिक अनुरोध गर्दछु। ब्यान इन्डियन प्रोडक्ट्स अर्थात् इन्डियन उत्पादनहरू बहिष्कार तथा निषेध गरौँ भन्ने सामग्री केही समय अघि सामाजिक सञ्जाल फेसबुकमा व्यापक शेयर भएको थियो, जसमा धेरै फेसबुक प्रयोगकर्ता नेपालीहरू साथै केही इन्डियनहरूले समेत आफ्ना प्रतिक्रिया व्यक्त गरेका थिए अर्थात् कमेन्ट गरेका थिए। आफ्नो देशमा उत्पादित सामानहरू बहिष्कार गरौँ भन्दा इन्डियनहरूले पक्कै पनि विरोध गर्छन् नै, त्यो स्वाभाविकै हो। तर हाम्रै केही नेपाली दाजुभाइहरूले समेत त्यसको विरोध गरेको देख्दा मलाई अचम्म र उद्वेग लाग्यो। विरोध गर्नेहरूले जुन शब्द र शैलीले विरोध गरे तापनि उनीहरूको एउटै आशय थियो, इन्डियन उत्पादनहरू बहिष्कार गरे हामी नेपालीहरू भोकै मर्नेछौँ। कस्तो अचम्मको कुरा! इन्डियन उत्पादन बहिष्कार गर्दा हामी कसरी भोकै मर्छौँ? इन्डियन उत्पादन बहिष्कार गर्दा हाम्रो जीवनयापन कसरी कष्टकर हुन्छ? के नेपालमा खेतीयोग्य जमिन नै छैन? के यहाँ धान, गहुँ, मकै, सागसब्जी, तरकारी लगायतका खाद्यान्न उत्पादन नै हुँदैन? के हामीले खेतीपाती गर्न कृषि उत्पादन बढाउन सक्दैनौँ? यदि नेपालमा पर्याप्त मात्रामा कृषियोग्य जमिन छ र यहाँ धान, गहुँ, मकै, सागसब्जी, तरकारी लगायतका खाद्यान्न उत्पादन हुन्छ भने इन्डियाको उत्पादनलाई बहिष्कार तथा निषेध गर्दा हामी नेपाली जनता कसरी भोकै मर्छौँ? के हामीलाई विदेशीको नोकर गुलाम बन्ने अनि विदेशी परनिर्भरतामा बाँच्ने बानी परिसकेको हो? आफ्नो देशमा काम गरेर पसिना चुहाउन नचाहने अनि इन्डियाको उत्पादनलाई बहिष्कार गरौँ भन्दा भोकै मरिन्छ भन्ने कस्तो दास मानसिकता हामी नेपालीहरूको! इन्डियन उत्पादनलाई बहिष्कार गरौँ भन्दा हो बहिष्कार गरौँ, आफ्नै देशमा उत्पादन बढाउँ, म पनि आफ्नो देशको उत्पादन बढाउन यहीँ परिश्रम गरेर आफ्नो माटोमा पसिना बगाउँछु भन्न हामी किन सक्दैनौँ? हामी आफ्नो खेतबारी बाँझै राखेर वा बेचेर विदेश पलायन हुन्छौँ। आफ्नो देशको उत्पादनलाई भन्दा विदेशी उत्पादनलाई विश्वास गर्छौँ। स्वदेशी उत्पादनलाई भन्दा विदेशी उत्पादनलाई प्राथमिकता दिन्छौँ अनि नेपालमा केही गर्न सकिन्न भन्दै विदेशीको नोकर बन्न विदेश पलायन हुन्छौँ। अनि अब आफै आत्मनिर्भर बन्नको लागि इन्डियाको उत्पादन बहिष्कार गरौँ, निषेध गरौँ भन्दा आफू भोकै मरिन्छ भन्ने डरले त्राही त्राही हुँदै कोकोला मचाउँछौँ। किन? हिजो इन्डियाले नाकाबन्दी गर्दा र लिपुलेख लिम्पियाधुराको मुद्दा चर्किँदा गो ब्याक इन्डिया र ब्याक अफ इन्डिया भन्ने र घोक्रो सुक्ने गरी चिच्याउनेहरू नै आज इन्डियाको उत्पादनहरू बहिष्कार गरौँ भन्दा अतालिएर भोकै मरिन्छ भन्दै कोको होला मच्चाएर आफ्नो नालायकी निकम्मापनसँगै आफ्नो खोक्रो राष्ट्रवाद उदाङ्गो पारिदिएका छन्। अरे खोक्रे राष्ट्रवादीहरू, हिजो आफ्नो देशको रक्षार्थ हजारौं नेपाली युवा, महिला, बालक अनि वृद्धहरूले कयौं दिनसम्म पानी समेत नपिई अङ्ग्रेजहरूसँग युद्ध लडेर आफ्नो ज्यानको बलिदानी दिएका थिए। आज हामी देशको स्वाभिमानको रक्षार्थ नेपाललाई आत्मनिर्भर बनाउनको लागि केही समय भोकै बस्न सक्दैनौँ? केही वर्ष अघिसम्म कृषि प्रधान भनेर चिनिएको हाम्रो देश नेपाल, कृषि उत्पादनहरू विदेश निर्यात गर्ने हाम्रो देश नेपाल, छिमेकी देशहरूमा भोकमरी लाग्दा चामल लगायतका खाद्यान्न पठाएर सहयोग गर्ने हाम्रो देश नेपाल आज वर्षेनी अर्बौं रुपियाँको चामल निर्यात गर्न बाध्य भएको छ। आफ्नो खेतबारी बाँझै राखी विदेश पलायन हुँदा प्याज मात्रै प्रति किलो 200 रुपियाँमा खरिद गर्न बाध्य भएको, साथै तरकारीमा काला बजारीहरूको व्यापक चलखेल भोग्नु परेको समस्या हामीमाझ ताजै छ।
यदि हामीले आफ्नो खेतबारी बाँझो नराखेको भए, आफ्नै खेतबारीमा तरकारी उत्पादन गर्न सकेको भए हामीले प्याज 200 रुपैयाँमा खरिद होइन इन्डियालाई बिक्री गर्न सक्थ्यौँ। तरकारीमा कालो बजारी नेपालमा होइन इन्डियामा हुने थियो। तर अफसोस, हाम्रो दास मानसिकताको कारण हाम्रा पर्याप्त खेतीयोग्य जमिन बाँझो छ भने हामीले दैनिक उपभोग गर्ने दाल चामलदेखि तरकारी लगायतका खाद्यान्नमा समेत हामी इन्डियामाथि नै परनिर्भर हुनु परिरहेको छ। औद्योगिक उत्पादन तथा उपभोग्य वस्तुहरूमा हामी यसकारण परनिर्भर हुनु परेको छ कि नेपालमा पर्याप्त उद्योग कल कारखानाहरू छैनन्। भएका उद्योगहरू पनि स्वदेशी उत्पादनलाई भन्दा विदेशी उत्पादनलाई नै आँखा चिम्लेर विश्वास गर्ने अनि विदेशी उत्पादनलाई सामाजिक प्रतिष्ठाको रूपमा हेर्ने हाम्रो गलत सोचाइ र गलत मानसिकताको कारण धराशायी हुँदै गइरहेको छ। के नेपालमा ठुल्ठुला उद्योगहरू कहिले पनि नभएका हुन् त? प्रजातन्त्र व्यवस्था आएको केही समयसम्म पनि नेपालमा गुणस्तरीय तथा अन्तर्राष्ट्रिय स्तरका वस्तुहरू उत्पादन गर्ने धेरै उद्योग कल कारखानाहरू सञ्चालनमा थिए। हेटौँडा कद्दा उद्योग लिमिटेड, जनकपुर चुरोट कारखाना लिमिटेड, बिरगञ्ज चिनी मिल, त्रिकुटी कागज उद्योग, हिमाल सिमेन्ट उद्योग, बाँसबारी छाला जुत्ता उद्योग, साई नेपाल औषधि लिमिटेड, गोरखकाली रबर उद्योग लिमिटेड, बुटोल धागो कारखाना, ट्रली बस, हेटौँडादेखि ललितपुरसम्मको दक्षिण एसियाकै पहिलो रोपवे लगायतका धेरै ठुला ठुला उद्योगहरू सञ्चालनमा थिए, जसले धेरैलाई रोजगारी दिनुका साथै नेपालको अर्थतन्त्रलाई ठुलो टेवा समेत दिएको थियो भने स्वदेशी उत्पादनले नेपाल धेरै हदसम्म आत्मनिर्भर थियो। तर राजनीतिक शक्तिको आडमा फस्टाएको भ्रष्टाचार र हाम्रा देशका नेताहरूको इन्डियाप्रतिको दलाली, चाकडी र गुलामी प्रवृत्तिका कारण ती सम्पूर्ण उद्योगहरू घाटामा गएको देखाई निजीकरण गर्ने नाममा ती सम्पूर्ण उद्योगहरूलाई कवाडीको भावमा बिक्री गरी बन्द गरियो र स्वदेशी उत्पादनलाई एकपछि अर्को गर्दै ध्वस्त पारियो अनि नेपाललाई पूर्ण रूपमा इन्डियाको परनिर्भरतामा बाँच्न बाध्य बनाइयो। राजनीतिक दल र तिनका नेताहरू त इन्डियाको कठपुतली, दलाल, गुलाम बने। तर अब के हामी नेपाली जनताहरू पनि तिनै दलाल, गुलाम अनि राष्ट्रघाती नेताहरूको पछि लाग्दै इन्डियाको गुलाम बनेर इन्डियाकै परनिर्भरतामा बाँचिरहने? बन्द भएका ती सम्पूर्ण उद्योगहरू पुनः सञ्चालनमा ल्याउन दबाब दिने, पहल गर्ने, स्वदेशी उत्पादनलाई प्राथमिकता दिई स्वदेशी उत्पादनकै प्रयोग गर्ने र नेपाललाई इन्डियाप्रतिको परनिर्भरताबाट मुक्त गराई आत्मनिर्भरताको बाटोतर्फ डोर्याउने जिम्मेवारी एउटा सच्चा नागरिकको हैसियतले तपाईँ हाम्रो कर्तव्य हो कि होइन? यसतर्फ हामी किन सजग हुन सकिरहेका छैनौँ? यसतर्फ हामीले कहिले सजग र सचेत हुने? इन्डियन उत्पादन बहिष्कार गर्दा भोकै मरिन्छ भन्ने महाशयहरू, इन्डियाले पटक पटक गरी नेपालमा 3 पटक नाकाबन्दी गरिसकेको कुरा यहाँहरूलाई अवगत नै होला। ती प्रत्येक पटकको नाकाबन्दीमा कति नेपालीहरू भोकै मरे, कति नेपाली जनताहरू नाङ्गा भए, अनि मुख्य कुरा के राष्ट्रियताको लागि, राष्ट्रिय स्वाभिमानको लागि हामी केही समय कष्ट सहेर बाँच्न सक्दैनौँ? हो, बदलिँदो समय र बदलिँदो परिस्थितिसँगै बदलिएको जीवनयापनमा नाकाबन्दीले केही पीडा र कष्ट पक्कै दिएको थियो। तर ती प्रत्येक नाकाबन्दी र त्यसले दिएको पीडाबाट किन हामी नेपाली जनताहरूको चेत अझै खुल्न सकेको छैन? किन हामी अझै पाठ सिक्न सकेनौँ? पटक पटकको नाकाबन्दीको पीडा भोगिसकेका हामीमा अब त आत्मनिर्भर बन्नुपर्छ भन्ने चेत अझै किन आउन सकेको छैन? हाम्रो देशको सरकार र राजनीतिक दल तथा तिनका नेताहरू इन्डियाका कठपुतली हुन्, इन्डियाको दलाल हुन्, गुलाम हुन्, राष्ट्रघाती हुन्। नेपालमा उत्पादन भएको गोलभेडालाई खाल्टोमा पुरेर इन्डियाबाट गोलभेडा लगायतका अन्य तरकारीहरू आयात गर्ने, नेपालमा चरम लोड सेडिङ गराएर कमिसनको लोभमा इन्डियाबाट इन्भर्टर आयातलाई बढावा दिने, विद्युतीय इन्डक्सन चुलो र विद्युतीय गाडीमा भारी मात्रामा कर लगाएर इन्डियाबाटै ग्यास र पेट्रोल आयातलाई निरन्तरता दिई इन्धनमा इन्डियाकै परनिर्भरतामा बाँच्न बाध्य बनाउने निकम्मा, नालायक, इन्डियाको दलाल, इन्डियाको गुलाम, राष्ट्रघाती सरकार र
दलका नेताहरूलाई कति गाली गर्नु, कति विरोध गर्नु। यिनीहरूलाई जति गाली गरे पनि, जति विरोध गरे पनि भालुलाई पुराण सुनाए जस्तै मात्रै हो, हुनेवाला केही छैन। त्यसैले यिनीहरूलाई गाली गरेर म आफ्नो अमूल्य समय खेर फाल्न चाहन्न। तर सरकारले केही गरेन भनेर गाली गर्नुहुँदा हामी जनताहरूले चाहिँ राष्ट्रप्रतिको आफ्नो कर्तव्य र दायित्व पुरा गर्नुपर्छ कि पर्दैन? हामी आफू चाहिँ राष्ट्रप्रतिको आफ्नो कर्तव्य, दायित्व र जिम्मेवारीबाट पन्छिन खोज्ने, अनि सरकारले केही गरेन भनेर गाली मात्रै गरेर देश समृद्ध बन्छ? हामी आफू चाहिँ आफ्नो खेतबारी बाँझै राखेर विदेश पलायन हुने, अनि सरकारले उत्पादन गरिदिएन भनेर गाली र विरोध गर्नुको औचित्य के? दुःख, कष्ट र पीडाले समस्या मात्रै निम्त्याउँदैन, समस्याको समाधानको बाटो पनि निर्माण गर्ने मौकाको सिर्जना गर्छ। हामी नेपाली जनताहरू आफूलाई दुःख नपरी, कष्ट नभोगी, नचेत्ने, समाधानका बाटाहरू नखोज्ने हाम्रो बानी नै हो। त्यसैले एकपटक फेरि दुःख र कष्ट भोग्नकै लागि इन्डियाका सम्पूर्ण उत्पादनहरूलाई बहिष्कार गर्नै पर्छ, निषेध गर्नै पर्छ, ताकि बाध्य भएर नेपाली जनताले आत्मनिर्भरताको बाटो पहिलाउन सकोस्, स्वदेशी उत्पादनको वृद्धि र उपभोग गरेर आत्मनिर्भर बन्न सकोस्। हाम्रो देश नेपाललाई परनिर्भरताबाट मुक्त पारी आत्मनिर्भर बनाएर सम्पन्न र समृद्ध राष्ट्र बनाउनको लागि यदि हामी नेपाली जनताले केही समय दुःख र कष्ट, शास्ति भोग्नुपर्छ भने ती सम्पूर्ण समस्याहरूलाई झेल्न अब हामी तयार हुनै पर्छ, किनकि समस्याबाटै समाधानको उपाय पनि निस्कन्छ। यदि अझै पनि कोही कसैले आत्मनिर्भर नबनी, सक्षम नबनी इन्डियाको उत्पादनलाई बहिष्कार गर्नुहुन्न भन्छ भने तिनीहरूलाई मेरो प्रश्न, तीन पटकको नाकाबन्दीको पीडा र समस्या झेल्दा तिमीहरूले के पाठ सिक्यौ? तिमीहरूको कति चेत खुल्यो? आफ्नो खेतबारी बाँझै राखेर विदेशी भूमिमा पसिना बगाउन किन गयौ? अनि अर्को कुरा, इन्डियाको सबै उत्पादनहरू बहिष्कार गरौँ भनिरहँदा हामीले खरिद गरेका र हाल उपभोग गरिरहेका इन्डियन वस्तुहरू समेत त्यागौँ वा नष्ट गरौँ भन्न खोजेको होइन। आफ्नो मेहनतको पैसाले खरिद गरेको वस्तु फाल्नु मूर्खता मात्रै हो, त्यसको पूर्ण उपभोग गरौँ। तर अब आजकै दिनबाट इन्डियन उत्पादनहरू खरिद गर्न बन्द गरौँ, बहिष्कार गरौँ, निषेध नै गरौँ। यसको लागि नेपाल सरकारले पनि नेपाल इन्डिया बीचको खुला सिमानालाई बन्द गरी इन्डियन उत्पादनलाई निषेध गरेर स्वदेशी उत्पादनलाई प्रोत्साहन, प्रवर्धन र प्राथमिकता दिनै पर्छ। नेपाल आत्मनिर्भर बन्न नसक्नुको मुख्य कारणहरूमध्ये खुला सिमाना पनि एक हो। अन्त्यमा इन्डियाले नेपालमाथि पटक पटक हस्तक्षेप र अतिक्रमण गरिरहेको कारक तत्त्व राष्ट्रघाती नेताहरू मात्रै होइन, परनिर्भरतामा रमाउन खोज्ने जनताहरू पनि हो। नेपाललाई आत्मनिर्भर राष्ट्र बनाउनको लागि अनि हामी स्वाभिमान जनता बन्नको लागि अब इन्डियाका सम्पूर्ण उत्पादनहरू बहिष्कार गरौँ, निषेध गरौँ। जय मातृभूमि, जय मेरो देश नेपाल। धन्यवाद।